त्यो खम्बा गाड्नु पऱ्यो नि त ऊ ऊ खम्बा त्यही यहाँ आउँछ नि यहाँ आउने खम्बा खनेको त्यस पछाडि यहाँ त्यहाँदेखि अर्को सामान जतिकै वास्तवमा अहिले धेरै भन्दा 100 जना मात्रै व्यक्तिहरू चाहिँ एउटा नेताहरू भयो भने नि धेरै गाह्रो छैन क्या हाम्रो देश बनाउनलाई यति धेरै जनताहरूले साथ दिइरहनु भयो त पक्कै पनि यो त अनावश्यक कार्यको लागि त होइन नि पौडी खेल्नु पर्छ है केटा अब यहाँ लदाई अब हामी विभिन्न समस्याहरूलाई समाधान गरेर अहिले हामी धरानको ओसो पार्क अथवा बिपी पार्क नजिकै छौँ हामी वृक्षारोपण कार्यक्रम भएको स्थलतर्फ गइरहेको छौँ अथवा श्रमदान जहाँ भइरहेको छ त्यहाँतर्फ हामी लगातार गइरहेछौँ अब केही क्षणमा हामी श्रमदान भएको स्थल लिएर पनि पुग्नेछौँ हुन्छ हुन्छ सबै सबै हो हजुर हो श्रमदान दिनको लागि ल हामी लग्छौँ अहिले हामी एकदम श्रमदानको लागि यहाँ यति हामीलाई भारी पुर्याइदिनु भयो भाइहरूले पानी बोकिरहेछन् हामीले चाहिँ यो सिमेन्टको बोरा सन्तोष ठिक छ होइन एक बोतल पानी देऊ आन्टीलाई लस होइन हामी इटारीबाट हो हजुर एकदम राम्रो प्रतिक्रिया लिनुपर्छ है ल अहिले चाहिँ हामी जस धानमा एकदम हामी पानीको लागि श्रमदानको लागि आइरहेछौँ अर्को फेरि श्री शिलबा शिल कुमार हुपा चङबाङ पाँच तारिकै केडा जाउँ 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 त स्कुलबाट पनि आउनुभएको जस्तो छ सन्तोष कता गयो अगाडि
खोइ आन्टी थोरै खै दिदी धमधम एकदम कार्य भइरहेछ एकदम यहाँ बाक्लो उपस्थितिका साथै खै सन्देश पाठ पछाडि हाल्दैन खुलै भरि एकदम मान्छे नै मान्छे खुलै भरि मान्छे पुरै जता हेर त्यतै मान्छे नै मान्छे हर्क साम्पाङलाई साम्पाङको यो अभियानमा सहयोग गर्नको लागि त हेर्नुहोस् त कति धेरै ठाउँबाट मान्छेहरू आउनुभएको वास्तवमा जनताको राम्रै साथ पाएका छन् हर्क साम्पाङले साह्रै रमाइलो म पनि गर्छु श्रमदानतिर आउनुपर्छ भन्ने किसिमको अब कोहीमा त हुन्छ कसैमा त हुँदैन नि त डुलौँ हिँडौँ साथीभाइसँग यसो त्यो खालको हुन्छ उयो नै त्यस्तो होइन तर तपाईँ त यसरी यो श्रमदान गर्न आइरहनु भएको छ त्यस्तो भोलि हामीले पनि यस्तै ठाउँमा पुग्नुपर्ने हुन्छ अहिलेदेखि नै चाहिँ हामी एउटा राम्रो बाटोमा लाग्यौँ भने पछि राम्रो बाटोमा जानको लागि अहिलेदेखि नै सहयोग हुन्छ नि त अहिले नै हामी बिग्रेर हिँड्यौँ भने पछि त पक्कै पनि हामी केही गर्न सक्दैनौँ त्यही भएर पहिल्यैदेखि अहिले हामी कलेज लेभलमा पढिरहेको छौँ हामीसँग एउटै क्लासमा पढ्ने साथीहरू हो हामीले पहिलादेखि नै यो सामाजिक सञ्जालमा हेर्दै गर्दा एक दिन चाहिँ जसरी भए पनि हामी
पानीको लोड एकदम हुन्छ क्या, त्यही भएर हल्लिन्छ, हल्लिनु दिनु सिङ हुनु दिनु भएन, त्यही भएर त पर पोल लगाएको त सिङ हुनु नदिएर त्यो खम्बा गाड्नु पऱ्यो नि त, ऊ खम्बा त्यही यहाँ आउँछ नि, यहाँ आउने खम्बा खनेको त्यस पछाडि यहाँ अँ त्यहाँदेखि यहाँ ऊ त्यहाँनिर खनेको त्यो चाहिँ यहाँ एउटा त्यो वायर चाहिँ कसरी तान्ने के तान्ने होइन त्यो चेनले तान्छ के भन्नु त्यो चेनै हुन्छ हजुर ज्याक ज्याक हुन्छ त्यो सर्दोमा हामीले तान्यो नि तान्ने तान्ने त्यसरी तन्काउनु पर्छ नि त, नभए हल्लिन्छ यत्रो ठुलो सामान बनाउनु नपर्ने क्या, यसलाई चाहिँ अलिक ठिकठिकको बनाउँदा हुन्थ्यो, अब बनाइहाल्नु के गर्ने यो जाम भएपछि पहिला पिल्लर लाउनु पर्छ, झोलुङ्गे पुल जस्तो भयो नि त त्यत्रो चाहिँदैन क्या भाइ भइरहेको छ, भोलि पर्सि हेर्नुहोस् न कसरी त्यो माथिबाट तपाईँको चाहिँ नि माथि माथि गरी टाङ्ने भनेको त्यसरी त होइन त्यति माथि जाँदैन यस्तो झोलुङ्गे जस्तै हुँदै आउँछ नि, यो त हेभी हुन्छ नि यो पाइप त, यो इन्जिनियरिङ डिभिजन होइन त, यता सुन्नु न हाम्रो आफ्नै इन्जिनियरिङ होइन उहाँ इन्जिनियर हो, यस्तो गर्नुपर्छ क्या, यो पर खन्दैछ नि त्यहाँ त्यहाँनिर छ फिट मात्रै उठ छैन है, त्यहाँ तल अलिकति के अरे भनले नभ्याउने होइन अलिकति उ गर्नु अनि यसरी आउनु पऱ्यो क्या पानी आउनुपर्छ आउँछ क्या आउँछ क्या त्यो माथि माथि यसो गऱ्यो भने त त्यो त हुँदै खाली बोतल लिएर 10-15 यसो खाली बोतलहरू लिएर यहाँनिर आउनुहोस् न यहाँ आराम हुन्छ, खोइ छ म जस्तो फुर्ती फुर्ती मान्छेहरू होइन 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 म तपाईँ अर्को पानी लिएर बोतल लिएर आउनु मिल्छ कि मिल्दैन खाना अहिले मिल्छ होला है बोतलमा पानी लिएर आउनु चाहिँ यता कस्तो मलाई खानु मन लाग्यो होइन पिउनु हुने त भुइँमा चाहिँ हेरेर हिँडिदिनु होला प्लिज हजुर फोनमा मात्र होइन हजुर सरलाई मात्रै हेर्ने होइन भुइँमा पनि हेर्ने है बिरुवै बिरुवा छ फोटो फोटो खिच्दैन त हाम्रो नानी त उतैतिर पो खोलामै बनाउँछ म अर्को दुईजना तल गइदिन्छु
अनि त्यहाँबाट ट्याङ्क ट्याङ्क खोडो पनि खिच्नुहोस् पानी पनि खिच्नुहोस् गलेर भन्दा पनि फोटो खिचेकोले चाहिँ गलियो जता हेर्नु छ त्यतैबाट फोटो खिचिदिनु पऱ्यो काम गर्नु पाइँदैन धेरै फोटो खिच्नु अटकै जमाना भएर होला सन्तोष तिमी पानी खाल तलबाट त्यहाँबाट दिन मिल्छ त्यो बोतल यहाँबाट फालिदिने अनि त्यहाँबाट पानी दिनुहुन्छ लड्छ अहिले चाहिँ बिरुवामा पानी हाल्ने लु खाजा ल्याउजाऊ लिन्न लिन्छ लिउँ न त्यसका साथ बाबु दाई पनि यहाँ खाजाको कार्यक्रम रहेको छ के अरे साथी एउटा अनु भनेर त्यही